राजनीतिक दलहरूका गतिविधिहरूलाई हेर्दाखेरि के देख्छौं भने जुनसुकै काम गर्दा पनि भारतीय मित्रहरू रिसाउलान्, अमेरिकी मित्रहरू रिसाउलान्। भारतीय मित्रहरूलाई खुशी बनाउन र अमेरिकी मित्रहरूलाई खुशी बनाउन तपाई राजनीतिक दलहरूले के गर्नुभयो इतिहासको समीक्षा गर्नुस्। आफ्ना विगतका कुकर्महरूको जुन कुकर्मबाट विदेशीहरूलाई रिझाउन खोज्नुभयो तपाईहरुले ती कुकर्महरूको समीक्षा गर्नुस्। तर विदेशी शक्ति तपाईहरुसँग कहिले पनि सन्तुष्ट भएन। सरकारले गरिरहेको यो राष्ट्रघाती काममा विपक्षी दलका गठबन्धनका नेताहरूले पनि कुनै विरोध जनाइरहेका छैनन्। यसबाट बुझिन्छ तपाईहरुले त्यो चुच्चो नक्सामा परेको नेपालको भूभाग छिमेकी देशलाई बुझाइसक्नु भएको छ। अब के बुझाउने तपाईले? अब बुझाउन के बाँकी छ? आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। घटनाक्रमहरूलाई विश्लेषण गरेर हेर्ने हो भने नेपालको न्यायालय र नेपालको सेना, नेपाली सेना विदेशीहरूको निशानामा छन् भन्ने कुरा स्पष्ट भएर गइरहेको छ। अहिले राजनीतिक दलहरूको मुद्दा जो प्रतिनिधि सभा विघटन र प्रतिनिधि सभा पुनर्स्थापना, यस विषयको मुद्दा सर्वोच्च अदालतमा गएर अड्किएको छ। त्यहाँ बहस जारी छ। तर बहसका क्रममा पक्ष र विपक्षले बाहिर व्यक्त गरिरहेका मतहरूले, उहाँहरूका अभिव्यक्तिहरूले देशका प्रमुख राजनीतिक दलका नेताहरू, सत्तासीन प्रधानमन्त्रीदेखि लिएर प्रमुख प्रतिपक्षी दलका नेतासम्मले दिएका अभिव्यक्तिहरूका आधारमा भन्ने हो भने नेपालको न्यायालय निकम्मा छ, काम नलाग्ने छ, यो सेटिङमा चलिरहेको छ भन्ने स्पष्ट रूपमा बुझ्न सकिन्छ। यो सन्देश उहाँहरूले दिइराख्नु भएको छ। प्रधानमन्त्रीले पनि यस्तै सन्देश दिनुहुन्छ। विपक्षी गठबन्धन जो आफूलाई प्रधानमन्त्री नियुक्त गरियोस् भनेर सर्वोच्च अदालतमा माग गर्न पुग्नु भएको छ, उहाँहरूले पनि यस्तै अभिव्यक्ति दिइराख्नु भएको छ। यसले गर्दा देशको सर्वोच्च न्यायिक निकायको मान मर्दन भइरहेको छ, अपमान भइरहेको छ र अनास्था पैदा गर्ने काम भइरहेको छ। न्यायिक निकायप्रति अनास्था पैदा गरिदिँदा यसको परिणाम के हुन्छ हामी आफै बुझ्न सक्दछौँ। यो राजनीतिक दलका नेताहरूले आफ्नो विवेकले गरिरहनु भएको छ अथवा बाहिरको निर्देशनमा यस्ता काम गरिरहनु भएको छ बुझ्न सकिँदैन। उहाँहरूले सत्ता पक्षलाई, विपक्षी गठबन्धनले विदेशी शक्तिबाट प्रयोग भइरहेको भनेर आरोप लगाउनुहुन्छ। सत्ता पक्षले विपक्षी गठबन्धनलाई पनि त्यही आरोप लगाउँछ। तर बाहिर बसेर विश्लेषण गर्ने, मूल्याङ्कन गर्नेहरूको दृष्टिमा स्पष्ट रूपमा देखिन्छ सत्ता पक्ष र विपक्षी गठबन्धन दुवै पक्ष विदेशी शक्तिबाट निर्देशित छन्। विदेशी शक्तिलाई रिझाउनको निम्ति यिनीहरू प्रतिस्पर्धामा छन्, स्पष्ट रूपमा देखिन्छ। चाहे अहिलेका प्रधानमन्त्रीका गतिविधिहरूलाई हेरौँ, चाहे अहिले विपक्षी गठबन्धनका तर्फबाट प्रधानमन्त्रीका उम्मेदवार भनेर अगाडि सारिएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका गतिविधिहरूलाई हेरौँ, विगतकालका गतिविधिहरूका आधारमा मूल्याङ्कन गर्ने हो भने पनि दुवै विदेशी शक्तिद्वारा निर्देशित, विदेशी शक्तिद्वारा सञ्चालित हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। दुवै पक्ष, प्रधानमन्त्री केपी ओली पनि र विपक्षी दलका तर्फबाट प्रधानमन्त्रीका उम्मेदवार बनिरहेका शेरबहादुर देउवा पनि नेपालमा एमसीसी ल्याउन अमेरिकाको सैन्य योजनासँग प्रत्यक्ष रूपमा जोडिएको अमेरिकाले आफै खुलासा गरेको कुरा हो।
त्यस्तो सैन्य योजनासँग जोडिएको यो भूसंवेदनशील अवस्थाको देशमा ल्याउन खोजिएको छ एमसीसीलाई। त्यो एमसीसी सँग यी नेताहरूले गरेको सम्झौता जो संसदबाट पारित गराएर नेपालको संविधान र कानुनभन्दा माथि राख्न खोजिएको छ त्यसलाई, अथवा एमसीसी को लेखा परीक्षण नेपालको कानुनले गर्न पाउने छैन। एमसीसीमा कार्यरत कर्मचारीहरूले अथवा त्यसमा काम गर्ने पदाधिकारीहरूले नेपालमा कुनै अपराधजन्य काम गरेछन् भने पनि उनीहरूलाई नेपालको कानुन, नेपालको संविधान मातहतमा कारबाही गर्न पाइने छैन भनेर स्पष्ट रूपमा लेखिएको छ। त्यस्तो सम्झौतालाई विदेशीको सैन्य योजनासँग जोडिएको नेपालको कानुन र संविधान भन्दा माथि रहेको योजनालाई नेपालमा भित्र्याउन खोज्नु, संसदबाट पारित गरेर नेपालको सर्वाधिकार उपलब्ध गराउन खोज्नुले स्पष्ट रूपमा के सन्देश दिन्छ भने नेपालको न्यायालय त्यसको मातहत रहनेछ अथवा न्यायालय निकम्मा हुनेछ। नेपालको न्यायालयले त्यस मातहत एमसीसी मातहतमा रहेर अपराध गर्नेहरूलाई कुनै कारबाही गर्न पाउने छैन र नेपाली सेना पनि त्यस बखत निष्क्रिय रहनुपर्ने बाध्यता हुनेछ। नेपाली सेना त अझ भन्यो भने अमेरिकी सेनाले यहाँ आएर नेपाली धरतीमा बुट बजार्न थाल्यो भने अमेरिकी सेनाकै खटन पटनमा उसकै निर्देशनमा नेपाली सेना परिचालन हुनुपर्ने अवस्था सृजना हुनेछ। यो गम्भीरतातर्फ नेपालको न्यायालय र नेपाली सेनाको मुख्यालयको ध्यानाकर्षण हुन जरुरी छ। यो देश राजनीतिक दलहरूले कता लाँदैछन्, गम्भीरतापूर्वक विश्लेषण गरौँ। हामी राजनीतिक दलहरूका गतिविधिहरूलाई हेर्दाखेरि के देख्छौँ भने जुनसुकै काम गर्दा पनि भारतीय मित्रहरू रिसाउलान्, अमेरिकी मित्रहरू रिसाउलान् भन्नेतर्फ मात्र ध्यान दिएको देखिन्छ। भारतीय मित्रहरूलाई खुसी बनाउन र अमेरिकी मित्रहरूलाई खुसी बनाउन तपाईँ राजनीतिक दलहरूले के गर्नुभयो इतिहासको समीक्षा गर्नुहोस्। आफ्ना विगतका कुकर्महरूको जुन कुकर्मबाट विदेशीहरूलाई रिझाउन खोज्नुभयो तपाईहरूले ती कुकर्महरूको समीक्षा गर्नुहोस्। तर विदेशी शक्ति तपाईहरूसँग कहिले पनि सन्तुष्ट भएन। तपाईले नेपालका सबै नदीहरू छिमेकी देश भारतलाई सुम्पिसक्नु भएको छ। भारत खुसी भयो? भएन। नेपालको पश्चिम क्षेत्रको कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समेटेर संसदबाट पारित गरेर पनि त्यसलाई फेरि नेपालको नक्साबाट काटेर विद्यालयहरूमा विद्यार्थीहरूलाई पढाउँदै हुनुहुन्छ त्यही शिक्षा, अथवा टुप्पो काटिएको नक्सा पढाउँदै हुनुहुन्छ र नेपालको नक्सा कार्यालयहरूमा टुप्पो काटिएको नक्सा तपाईहरूले राख्दै हुनुहुन्छ र त्यसतर्फ विपक्षी दलका नेताहरूले पनि आपत्ति जनाइरहेका छैनन्, सहमति जनाइरहेका छन्। यो राष्ट्रघात सरकारले गरिरहेको यो राष्ट्रघाती काममा विपक्षी दलका गठबन्धनका नेताहरूले पनि कुनै विरोध जनाइरहेका छैनन्। यसबाट बुझिन्छ तपाईहरूले त्यो चुच्चो नक्सामा परेको नेपालको भूभाग छिमेकी देशलाई बुझाइसक्नु भएको छ। तैपनि छिमेकी देशका शासकहरू तपाईहरूसँग खुसी हुँदैनन्। अब के बुझाउने तपाईले? अब बुझाउन के बाँकी छ? सरकारले त बुझाइसकेको थियो, सर्वोच्च अदालतले रोकिदियो। नदीबाट बालुवा उत्खनन गरेर उतैतिर बुझाउने योजना बनाउनु भएको थियो, त्यो पनि सर्वोच्च अदालतले रोकिदियो। त्यो बुझाउन तपाईहरू तत्पर हुनुहुन्छ। नेपालको नागरिकता
भारतीय नागरिकहरूलाई बुझाउन तपाईले संविधानमै व्यवस्था गरिसक्नु भएको छ, तैपनि भारत खुसी हुँदैन। तराई भूभाग अलग गराउने गरी प्रदेश सीमाङ्कन गर्नुभएको छ। भारतले तराई टुक्र्याउने योजना बनाइरहेको छ। भारतलाई सहज हुने गरिकन प्रदेशका सीमाङ्कन गरिएका छन्, तैपनि भारत, छिमेकी देश भारत तपाईहरुसँग खुसी छैन, तपाईहरुसँग सन्तुष्ट छैन। प्रधानमन्त्री बाबुराम भट्टराई रहेको बेला बिप्पा सम्झौता गर्नुभयो। भारतले नेपालमा लगानी गर्ने जति पनि योजनाहरू हुन्छन् ती योजनाहरूको सुरक्षा दिने ग्यारेन्टी गर्नुभयो। यदि सुरक्षा दिन सकिएन र कुनै हडतालहरूबाट, मजदुरहरूको हडतालबाट भारतले स्थापना गरेका कुनै विदेशीले नाममा विदेशीको बहाना गर्नुभयो, तर स्पष्ट रूपमा भारतलाई रिझाउनकै निम्ति यो सम्झौता गर्नुभएको हो, तैपनि भारत खुसी हुँदैन। भारतको एकलौटी बजार नेपाललाई कायम गराइराख्नु भएको छ। अरु छिमेकी देशहरूसँग तपाईं व्यापार गर्न स्वतन्त्र हुनुहुन्न। भारतसँग मात्र हतियार खरिद गर्ने अथवा भारतलाई जानकारी गराएर मात्र बाहिरबाट हतियार खरिद गर्ने सहमति जनाउनु भएको छ, तैपनि भारत खुसी हुँदैन। हुँदा प्रचण्डजी प्रधानमन्त्री भएको बेला भारतको सहमति बिना नेपालले वैदेशिक सम्बन्ध बनाउने छैन भनेर दस्तखत गरिदिनु भयो, तैपनि प्रचण्डजीसँग भारत सन्तुष्ट हुँदैन। पेट्रोलियम पदार्थमा भारत निर्भर बनाउनको निम्ति पाइपलाइन ओछ्याइदिनु भयो, तैपनि भारत खुसी हुँदैन। नाकाबन्दी लगाएको बेला चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने योजना बनाउनु भएको थियो प्रधानमन्त्री केपी ओलीले, त्यो विश्राम गरिदिनु भयो, त्यो योजनालाई रोकिदिनु भयो, तैपनि भारत खुसी हुँदैन। भारतलाई के गरेर खुसी गराउनुहुन्छ? भारतका शासकहरूलाई खुसी गराउनकै निम्ति तपाईले भारतबाट भारतीय चेली नेपालका कुनै नागरिकले बिहे गरेर ल्याए भने ल्याउँदा बित्तिकै नेपालको अंगीकृत नागरिकता दिने, वैवाहिक अंगीकृत नागरिकता दिने कानून बनाउनु भयो। तर भारतले तपाईको नेपाली चेली भारतमा बिहे गरेर लग्यो भने 7 वर्षपछि मात्र राशन कार्डको हैसियत दिने गर्छ। यो कुरो तपाईलाई थाहा छ कि छैन? छिमेकी देशसँग नागरिकता सम्बन्ध बनाउँदाखेरि हुनुपर्ने रेसिप्रोकल बेसिसमा हो अथवा समानताको आधारमा हो, तर त्यो पनि सीमाना जोडिएको बहुसंख्यक धेरैभन्दा धेरै जनता भएको, ठूलो भूगोल भएको देशसँग जोडिएको सिमाना, सानो भूगोल र सानो जनसंख्या भएको देशले यस विषयमा पनि विशेष गम्भीरतापूर्वक सोच्नु पर्ने हो। तपाईले चेली बिहे गरेर आउँदा बित्तिकै नागरिकता दिन सहमति जनाउनु भएको छ, तैपनि भारतका शासकहरू सन्तुष्ट हुँदैनन्। के दिनुहुने हो तपाईहरुले? अरु के दिन बाँकी छ? त्यसकारण आदरणीय नेताहरू, तपाईहरुले अब भारतलाई बुझाउन बाँकी नेपालको न्यायालय र नेपालको सेना यति बाँकी छ, अरु केही बाँकी छैन। सबै कुरा बुझाइसक्नु भएको छ। कृपया यति बचाउनुस्। यसलाई पनि बचाउनतर्फ लाग्नु भएन भने अब अन्तिम अवस्था आइपुगेको छ। नेपालको न्यायालय र नेपाली सेना राजनीतिक दलहरूका विरुद्ध उभिनुपर्ने, प्रस्तुत हुनुपर्ने निर्णायक मोड आइपुगेको छ। यो निर्णायक मोडमा तपाईहरुले पुर्याउनु भएको छ। यो बाध्यात्मक अवस्थामा तपाईहरुले पुर्याउनु भएको छ। नेपालको न्यायालयको र नेपाली सेनाको यदि तपाईहरुलाई सहयोगको आवश्यकता छ भने राष्ट्रिय हितमा सोच्नुस्, नेपालको हितमा सोच्नुस्, नेपाललाई आत्मनिर्भर बनाउने चिन्तन बनाउनुस्, नेपाललाई
विकासको गतिमा माथि कसरी उठाउने भन्ने कुरा सोच्नुहोस्। सबै राजनीतिक दलका नेताहरू बसेर मन्थन गर्नुहोस्, छलफल गर्नुहोस्। गम्भीर मोडमा देश गइपुगेको छ। आजलाई यति मात्र। धन्यवाद।